Mi 10T Repair 1 month MI को warranty 10T repair भन्ने training मोडल हो। Apple डिस्प्लेमा प्रब्लम हुन्थ्यो, डिस्प्ले आउने घरि नआउने, फोन भाइब्रेट मात्र गर्ने जस्तो समस्या थियो यसमा। प्रब्लमहरू सबै प्रब्लमहरू सल्भ भएको छ यसमा हैन। MI को 10T भन्ने मोडल हो। यसमा सबै कुराहरू यसमा सल्भ भएको रहेछ। बीचबीचमा रिस्टार्ट पनि हुन्थ्यो है। सम्पर्क गर्नु होला, बनाउनु परेमा हामीलाई 1 महिनाको फुल वारेन्टी हुन्छ है त्यसमा रिपेयरिङमा। त्यस्तै क्यामेराहरू पनि सबै फिक्स भएको छ हैन। क्यामेराहरू पनि केही समस्या छैन। हामी सबै कुराहरू चेक गरेर हजुरलाई दिन्छौँ है। एभ्रिथिङ हामीहरू सबै कुराहरू हैन 982433 33478 6 हामीहरू सबै